हामीले परिवर्तन जुन जब सरकार आएपछि यहाँका जनताले दुईटै पञ्चायत भवनमा बहुत दुःखले गुजारा गर्नु परेको थियो र उहाँको माग पञ्चायतबाट जनताबाट पञ्चायत भवन यहाँ चाहियो सरकारलाई भनेर उहाँले एकदमै माग्दाखेरि हामीले विचार गरेर हामीले झट्टै विभागमा पुर्यायौँ अनि सम्माननीय मुख्यमन्त्रीको पनि पुर्यायौँ। यसमा सर्वप्रथम त विभागलाई म धेरै धन्यवाद दिन चाहन्छु किनभने जुन सेन्ट्रल स्किमको यो पैसा आयो आउँदाखेरि यहाँको जनताको माग अनि विधायकले पनि मैले पनि एकदमै यस पञ्चायत भवन हुनुपर्छ भनेर बारम्बार लेटर फोन गरेकोले गर्दा विभागबाट पनि मलाई सहयोग भयो। सम्माननीय मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले पनि पहल गरेर रिनकमा सारा सिक्किममै पञ्चायत भवन माग्दा माग्दै पनि हामीले रिनकमा दुईवटा जिपियुमा तारपिन जिपियु अनि रिनक बजारको जिपियुमा पञ्चायत भवन बनाउन आज सक्षम भयौँ र आज उद्घाटन पनि यो समारोहको आज कार्यक्रम चलिरहेछ र अब उसो यो पञ्चायत भवन यहाँका पञ्चायत लगायत समस्त जनताले यसको उपभोग गरेर सुविस्ता काम गर्ने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अझै थप कामहरू कति रहेको छ माथिको पञ्चायत भवनमा पनि रिनकको पनि माथिल्लो थप कुरामा छ यहाँको पनि भनाइ त्यही छ र यसमा पनि सरकारले केही विचार गर्नेछ पछाडि। अब अहिले झट्टै त होइन अब यसमा पछाडि हामी विभागसँग सल्लाह गरेर माथिल्लो तला बनाउने पनि हामी केही सहयोग गर्नेछौँ। नमस्कार, म उमा छेत्री, यसै 08 तारपिन जिपियुको पञ्चायत प्रेसिडेन्ट। नमस्कार, म 08 तारपिन जिपियुबाट म भाइस प्रेसिडेन्ट लक्ष्मी शर्मा। नमस्कार, म मनिराणाको भरत कार्कीबाट 08 तारपिन जिपियुको मेम्बर पञ्चायत। नमस्कार, म पूर्ण कुमार छेत्री, 08 तारपिन जिपियुको सालघारी वार्ड पञ्चायत। नमस्कार, म रमेश शर्मा, वार्ड पञ्चायत मेम्बर 08 तारपिन जिपियु। हाम्रो तारपिन पञ्चायत जुन चाहिँ ग्राम प्रशासनिक केन्द्र छ, हामीले कार्य गर्ने काम गर्ने जुन चाहिँ सीमाङ्कन 2012 हाम्रो तारपिन जिपियु अलग भयो। पहिला रिनोक तारपिन एउटै जिपियु हुने गर्थ्यो र 2012 अलग भए पनि हाम्रोमा न त जमिन थियो न जमिन किने हाम्रोमा त्यो टाइममा पैसा नै थियो र हामीले 2022 यसै वार्डका मिडल तारपिनका एक जमिनदाता है उदार हृदयका धनी अम्बरबहादुर गुरुङज्यूले यो जमिन 80x80 जमिन प्रदान गर्नुभयो र त्यस पश्चात आरडिडी सेक्रेटरीको नाममा यो जमिन पञ्जीकृत भए पश्चात यसै वर्ष अप्रेल 13 2023 सुरु गरिएको यो 14 सेप्टेम्बर 2023 छ महिनामा यो पञ्चायत घर हामीले बनाउन सफल भयौँ र यसमा अहिले तारपिन ग्राम पञ्चायत इकाइमा हामी जुन 5 मेम्बर छौँ र यो जुन चाहिँ हाम्रो पञ्चायत घरको आज इनाग्रेसन हुँदैछ यसमा चाहिँ विशेष के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीले विगतका दिनहरूमा हाम्रोमा जुन चाहिँ पञ्चायत घर नहुँदाखेरि जुन चाहिँ किरायको घरमा बस्दाखेरि कस्तो एउटा बाध्यता थियो र आज पञ्चायत घर नयाँ भवनको उद्घाटन भइरहेछ र यसमा हामी अधिकै खुसी छौँ। यसमा हामी हाम्रो मन्त्री महोदय, आरडिडी सेक्रेटरी, आरडिडी हाम्रो पञ्चायतीराज डाइरेक्टर, एडी डाइरेक्टर, एडी पञ्चायतीराज, त्यहाँदेखि तपाईँको एडिसी डेभलपमेन्ट, बिडिओ रिनोक, यही बिएससी जेई, हामी सम्पूर्ण पञ्चायत एवं यस पञ्चायत जिपीके ग्राम प्रशासन केन्द्रका भा म्याडम, हाम्रो पञ्चायत डेभलपमेन्ट एसिस्टेन्ट, पञ्चायत एकाउन्ट एसिस्टेन्टदेखि लिएर सम्पूर्ण एक एक कर्मचारीको एउटा सामूहिक सहयोग र सामूहिक जोसले गर्दाखेरि आज हामीले यसरी कम्ती समयमा पञ्चायत घर हामीले उद्घाटन गर्न गइरहेछौँ र आज जुन 23 डिसेम्बरको आज हाम्रो एउटा ऐतिहासिक दिन हो तारपिनको लागि र तारपिने जनताको लागि पनि एउटा खुसीको दिन हो र तारपिने जनतालाई नै हाम्रो यो पञ्चायत घर समर्पित छ भन्दै मेरो कुरा यही राख्दछु। यसमा विशेषता यो पञ्चायत घरमा जुन चाहिँ रुमहरूको पार्टिसन हामीले यस प्रकारले गरेको छौँ, तपाईँले देख्नुहुँदैछ कि यो फ्रन्ट साइडबाट जब हाम्रो गेटबाट इन्ट्रेन्स हुन्छ त फर्स्टमा लेफ्ट साइडपट्टिको जुन चाहिँ रुम छ हाम्रो हेल्प डेस्क छ है, कसैलाई पनि केही सोध्नु पर्दाखेरि हेल्प डेस्क कम जेरेक्स रुम छ। यो सिङ्गल विन्डो सिस्टममा जसलाई पनि एनओसिसहरू बनाउनुहुन्छ बाहिरैबाट लिएर सिधै यो रुममा पस्नुहुन्छ। यो यतापट्टि तपाईँले फ्रन्ट रुम देख्नुहुँदैछ, यो जिल्ला पञ्चायत मेम्बरको, यो रुम पञ्चायत मेम्बरको र पछिल्लो
पट्टिको जुन रुम छ त्यो पञ्चायत प्रेसिडेन्ट म्याडमको, यहाँदेखि हाम्रो एडम सेक्सनभित्र छ, एडम सेक्सनमा हाम्रो एडमिनिस्ट्रेटिभ सेक्सन हो, यसमा हाम्रो एडी सर बस्नुहुन्छ, भिलेज एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट भा भनिन्छ उहाँ बस्नुहुन्छ, र भित्र हाम्रो पञ्चायत डेभलपमेन्ट एसिस्टेन्ट र पञ्चायत एकाउन्ट एसिस्टेन्टको अफिस छ, र उसरी नै पल्लो छेउमा हाम्रो अफिसको कन्फरेन्स रुम, हामीले मिटिङ गर्नुपर्दा ओर्दालाई कन्फरेन्स रुम कम लाइब्रेरी हामीले निर्माण गरेको छौँ, र यो हाम्रो एउटा कम्ती बजेटको यो कुरा हो, राष्ट्रिय यो ग्राम स्वराज योजना अन्तर्गत यो बनिएको हो, र यसमा मात्र 20 लाख रुपियाँको रकममा यो घर बनिएको हो, र यसमा हामीले धेरै ठुलो, हाम्रोमा अलिकति जमिन भए तापनि हामीले धेरै ठुलो निर्माण गर्न सक्यौँ, जति गर्न सक्यौँ यो हाम्रो संयुक्त एउटा सहयोग र संयुक्त सबैको मेहनतले गर्दा यो भएको छ, र पछि गएर हामीले माथिल्लो तला पनि उठाउनको लागि हामीले 12 पोस्ट उठाएर हामीले छोडेको छौँ, र आशा छ कि सरकारको अगर यहाँनिर जुन चाहिँ नजर दया दृष्टि पऱ्यो भनेदेखि हामी छिटै तलामाथि अर्को तला पनि उठाउनेछौँ, र फेरि त्यसको बादमा चाहिँ हाम्रो अलिकति अफिसहरू पनि कम्फर्टेबल्ली मिटिङ हलहरू ठुलो बनिनेछ, र हाम्रो पञ्चायत घर त यहाँ उद्घाटन भयो, र सबैभन्दा ठुलो समस्या चाहिँ आज के छ भनेदेखि चाहिँ यो जुन चाहिँ जमिन आजको दिनमा कसैले पनि एक चप्परी माटोको लागि त भाइ भाइ लडाइँ गरेर कोर्टसम्म धाएको हामीले देखेको छौँ भनेदेखि यत्रो ठुलो जमिन दान गर्नेले र कसैले पनि रोड साइडमा चाहिँ 40-50 लाख रुपियाँको जमिन चाहिँ कसैले पनि दिँदैनन् है, त्यसले गर्दाखेरि अलिकति अवेक परेको छ, अलिकति रोडबाट हामीले यहाँ हिँडेर आउँदाखेरि पैदल आउनुपर्छ 4-5 मिनटको बाटो, र गाडीको बाटो चाहिँ हाम्रो सालघारी वार्ड भएर चाहिँ घुमेर आउनुपर्छ, जो चाहिँ 3 किलोमिटर टाढाबाट हामी घुमेर आउनुपर्छ, र यसैबाट कनेक्टिभिटी हाम्रो जुन चाहिँ 2019 फेयर वेदर रोड बनिएको थियो त्यो रोड चाहिँ इन्ट्रान्समा नै ब्लकेज भएको छ, त्यहाँ एउटा वालको जरुरत छ ठुलो, र त्यो कारणले गर्दा चाहिँ त्यो खोल्नु नसकेको कारणले गर्दा चाहिँ आज हामी यत्रो घुमेर आउनु पर्दैछ, यदि त्यो रोड भइदिएको भए र इन्ट्रेन्स हाम्रो खुल्ला भयो भनेदेखि चाहिँ मात्र 300 मिटर्समा हाम्रो जिपियुमा आउन सक्छौँ, 2 मिनटको बाटो हुन्छ, र त्यसले गर्दाखेरि चाहिँ सरकारसँग पनि हामी ग्राम पञ्चायत एवं तारपिने जनताको सामूहिक निवेदन चाहिँ छ कि यो चाहिँ भइदियो भनेदेखि अतिशीघ्र यो रोडलाई खुलाइदिनु भयो भने चाहिँ हामी तारपिने ग्राम पञ्चायत कर्मचारी एवं समस्त जनता नै आभारी रहने थियौँ सरकारको। नमस्कार, म 08 तारपिन ग्राम पञ्चायत युनिटको पञ्चायत एकाउन्ट एसिस्टेन्ट चुरामणि शर्मा, र सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद जुन आज हाम्रो यो विशेष कार्यक्रमको छोटो निम्तोलाई स्वीकारेर तपाईँ यहाँ पाल्नुभयो, र साँच्चै नै मिडिया बिना त हामी कुनै पनि कुरालाई हाम्रो के कर्म कस्तो हुँदैछ भन्ने कुरा हामी प्रदर्शन पनि गर्न सक्दैनौँ र जनमानसबीच पुर्याउन पनि सक्दैनौँ, र हाम्रो माननीय पञ्चायत सदस्य हाम्रो मिडिया तारपिन श्री रमेश बरालज्यूलाई पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु, र सबै ग्राम पञ्चायतका समस्त हाम्रो माननीय सभापति म्याडम र सबै पञ्चायतगण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि धेरै छोटो समयमा हामी है विशेष चाहिँ अब कुनै पनि कार्यालय जो चाहिँ अलरेडी रेन्टमा छ अनि कन्जस्टेड छ अनि कतिवटा अव्यवस्थित ढङ्गमा हामीले काम गर्नुपर्दा विभागबाट चाहेको र जनताले मागेको सेवाहरू हामी त्यो प्रकारको दिन सक्दैनौँ, तर आज हामी साँच्चै नै भन्नु हो भने हाम्रो खुसीलाई यदि कसैले देख्न सक्थ्यो भने हाम्रो खुसीसँग सायद यो सबै जगत नै रमाउँथ्यो होला, र हामीले एकदमै छोटो समयमा यो हाम्रो नयाँ नेतृत्व र जति भूतपूर्व माननीय पञ्चायतहरू हुनुहुन्थ्यो उहाँहरूको पनि योगदानलाई म यहाँ स्मरण गर्न चाहन्छु, र उहाँहरूले छोटो समयमा हामीलाई विशेष कर्मचारी वर्गलाई आफ्नो एउटा कार्यालय सम्पिनु हुँदैछ आज, र विशेष उहाँहरूको यो आउँदो 5 वर्षको जुन नेतृत्व छ सायदै हामी त्यसमा हामीले अपेक्षा गरेको भन्दा थुप्रै कुराहरू हामी हाम्रो यो कार्यालयमा जोड्न सक्छौँ, र साँच्चै नै ग्राम पञ्चायत हामी अलिकति समृद्धपूर्ण र अलिकति विकसित बनाउन सक्छौँ भने म आश्वस्त छु, र विशेष पुनः उहाँहरूलाई धन्यवाद दिँदै तपाईँलाई पनि म ग्राम पञ्चायत परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु।